नमस्ते। आज 20 अप्रिल 2022 तदनुसार 7 वैशाख 2079 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सावधान साक्षी। आज हामी परमेश्वरको वचन कलस्सी 4को 2 देखि 6 सम्म पाठ गर्नेछौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। आमेन। कलस्सी 4को 6लाई लेखिका यहाँ जोड दिनुहुन्छ। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूले जान। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मसँग 3 जना धेरै राम्रा साथीहरू छन्। हामीले एकअर्कालाई 30 वर्षभन्दा बढी समयदेखि चिनेका छौँ। हामीले धेरै कुराहरू पार गरेका छौँ। बच्चाहरूको जन्म, परिवारका सदस्यहरूको मृत्यु, काम परिवर्तन भएको धेरै चालहरू, धेरै लामो यात्रा, गम्भीर कुराकानी र धेरै गहिरो अनि हार्दिक हाँसो आदि कुराहरूमा हामी सँगै थियौँ। हामी 4 जना दिदीबहिनीहरू धेरै नजिक छौँ, तर त्यहाँ एउटा चुनौती छ। 2 जना इसाई हौँ भने 2 जना इसाई होइनौँ। मेरो इसाई साथी र म अक्सर हामीले अरूमाझ साँची दिने प्रयास गर्छौँ। हामीले गर्ने कार्यहरूमा हामी सँगै हुन्छौँ। हामी अरू थप अवसरहरूको लागि विश्वासका साथ अरू साथीहरू सँगसँगै प्रार्थना गर्छौँ। हाम्रो जीवनमा परमेश्वरले गर्नुहुने कामको बारेमा कुरा गर्न हरेक अवसरहरूको फाइदा लिनुहोस् भनेर हामीले प्रयास गरेका छौँ। कसरी परमेश्वरले हामीलाई शक्ति, बल र बुद्धि दिनुहुन्छ र हाम्रो छेउमा हिँड्नुहुन्छ भन्ने कुराको महसुस पनि हामीले गरेका छौँ। हाम्रा साथीहरूतर्फ हामीले काम गर्ने तरिकामा बुद्धिमान हुन सकौँ भनेर हामीले प्रार्थना पनि गरेका छौँ। अझ धेरै महत्त्वपूर्ण कुरा भनेको हामी परमेश्वरका राजदूतको रूपमा उहाँको सम्बन्धको रूपमा रहेका छौँ। हामीलाई थाहा छ कि हामीले गर्ने काम हामीले बोल्ने कुराभन्दा ठुलो स्वरले बोल्छ, जुन चाहिँ हाम्रा शब्दहरूका साँची हुन्। यद्यपि कहिलेकाहीँ हाम्रा प्रयासहरूले फल नदिएको देख्दा हामीलाई पीडा त हुन्छ नै। परमेश्वरको कामलाई बुझेर हामीसँग विश्वास र शान्ति छ, जुन कुराको पूर्ण उत्तर परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी परमेश्वरको काम गर्न प्रतिबद्ध छौँ। नुनले स्वादिलो पारे जस्तै हाम्रो वार्तालाप सधैँ नै परमेश्वरको अनुग्रहले भरिएको होस् भन्ने हाम्रो चाहना छ। आमेन। आजको विचार, परमेश्वरको खुसी र प्रेमको खबर सुनाउनको लागि म बाटो खोज्ने कुरालाई निरन्तरता दिनेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रा शब्दहरू र कामद्वारा हामीलाई असल साँची दिन सहायता गर्नुहोस्। हामीलाई तपाईँको राज्यको लागि असल राजदूत बनाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जेनिफर लानाने, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, ख्रिस्टलाई नचिनेका मेरा प्रियजनहरूको लागि।